प्रधानमन्त्री केपी शर्मा ओलीले राम भारतीय होइनन् अयोध्या ठोरीमै छ भनेर अभिव्यक्ति दिए। उनले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि आक्रमण गरेको बताउँदै राम भारतमा होइन नेपालमै जन्मिएका हुन्। भगवान रामको राज्य अयोध्या नेपालको वीरगंज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको उनले बताएपछि उनको सर्वत्र आलोचना भइरहेको छ। तर हामीले यहाँ केही तथ्यलाई सार्वजनिक गरेका छौँ। लेखक लोकमणि पौडेलले यसरी एक लेख तयार गरेका छन् जुनलाई अध्ययन गर्ने हो भने राम भारतमा होइन नेपालमै जन्मिएको र राम जन्मिएको स्थान भारतमा नभई नेपालमै रहेको तथ्यलाई प्रमाणित गर्न सक्छ। यद्यपि भारतले पनि राम भारतमै जन्मिएको भन्ने एकिन तथ्य भने अहिलेसम्म पस्किन सकेको छैन। तर यो लेखलाई आधार मानेर यो लेखलाई पढ्ने हो भने हामीले पनि राम भारतीय नभई राम हाम्रा ज्वाइँ नभई हाम्रै छोरा हुन् भन्नेतर्फ केही रूपमा ध्यान केन्द्रित हुन सक्छ। सत्यलाई दबाउने उद्देश्यले जब भ्रमको खेती गरिन्छ र हजारौं पटक उही असत्यलाई दोहोराइन्छ भने भ्रम यति बलवान हुँदै जान्छ कि सत्य बोल्दा पनि कसैले नपताउने स्थिति हुन सक्छ। त्यति मात्र होइन, सत्य बोल्न पनि डराउनु पर्ने र सत्य बोले बापत सजाय भोग्नु पर्ने तयार हुनुपर्ने भयावह अवस्था सृजना हुन जान्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने वास्तविकता पत्ता नलागेसम्म सूर्यले नै पृथ्वीको परिक्रमा गर्छ भन्ने भ्रमलाई सत्य ठानिँदै आएको थियो। इटलीका ग्यालिलियोले लामो समयदेखि मानिआएको भ्रमलाई खण्डन गरेर सत्य कुरा भनेकै कारण जेल यातना भोग्नु पर्यो। यस्तै एउटा भ्रममा लामो समयदेखि हामी नेपाली लगायत पुरै विश्व बाँचिरहेको छ। त्यो हो रामजन्य भूमि अयोध्याको वास्तविकता। जुन अयोध्यालाई हामी लगायत पुरा विश्वले रामको जन्मभूमि मानिरहेको छ, त्यो आजभन्दा झन्डै 150 वर्ष अगाडि हिन्दू र मुस्लिमका बीचमा झगडा पार्न केही क्रिस्चियनहरूद्वारा रचिएको नियोजित प्रोपोकान्ड थियो भन्न सकिन्छ। वास्तविक अयोध्या त्यो होइन। लखनऊ नजिकै रहेको उक्त ठाउँको वास्तविक नाम फैजाबाद हो। राम जन्मिएको भूमि अयोध्या भारतमा छैन भनेर लोकमणि पौडेलले तयार पारिएको लेखलाई आज हामीले यहाँ समावेश गरेका छौँ। उनले धेरै अध्ययन गरेर यस लेखलाई तयार पारेका छन्। यदि इन्डियाको लखनऊ नजिकै रहेको अहिले अयोध्या कहलिएको ठाउँ राम जन्मभूमि होइन भने वास्तविक अयोध्या कहाँ छ त? केवल त्यो होइन भनेर मात्र त पुग्दैन, यो हो पनि त भन्न सक्नु पर्यो। उनी लेख्छन्, यही सोचेर उनले आजभन्दा 5 वर्ष अगाडि आफ्नै खर्चमा झुटो अयोध्यादेखि लिएर साँचो अयोध्यासम्मको खोजीमा केही महिना बिताएका छन्। जुन कुरा सामुन्ने आएको थियो त्यो पूर्ण रूपमा निश्चित नभइकन एकिन रूपमा यत्तिकै बोलिहाल्न हुने कुरा पनि थिएन र इन्डियाको उच्च न्यायालयमा राम जन्मभूमिका विषयलाई लिएर मुद्दा चलिरहेकाले बिना ठोस प्रमाण केही भनिहाल्ने पनि अवस्था थिएन, लेखक भन्छन्। उनी भन्छन्, त्यसपछि असली अयोध्याका बारेमा केही प्रमाणहरूको खोजी गरियो, शास्त्रहरूमा भनिएका कुराहरूको विद्वानहरूसँग विमर्श गरियो, वाल्मीकि आश्रम पुगियो, सरयू नदीका बारेमा अध्ययन गरियो, सीता जमिनमा भासिएको स्थानदेखि लिएर चित्रकूट, कोशी नदी, जनकपुर धाम, त्यसै गरी रामग्राम, अयोध्यापुरी आदि सबै ठाउँमा पुग्यो। अनेक पुस्तकहरूको पनि अध्ययन गरियो। भगवान श्री राम भारतको लखनऊ नजिकै जन्मेको भन्ने भ्रम कतिसम्म गहिरो हुँदै गएको छ भने सीतालाई हामी छोरी र भगवान रामचन्द्रलाई जुवाई ठान्दछौँ। भारतको लखनऊ नजिक रहेको अयोध्यालाई झुटो भन्नै सक्दैनौँ, त्यसको पुरानो नाम फैजाबाद थियो। भारतका प्रसिद्ध उपन्यासकार कमलेश्वरले सन् 2000 प्रकाशित गरेको उपन्यास कितने पाकिस्तानमा पनि सो लखनऊ नजिकैको अयोध्या रामको जन्मभूमि नभएको पुष्टि गरिएको छ, जसलाई नामवर सिंह, अमृता प्रीतम, हिमांशु जोशी, विष्णु प्रभाकर जस्ता लेखक साहित्यकारले मुक्त कण्ठले प्रशंसा गरेका थिए र भारतको सबैजसो पत्र पत्रिकामा त्यसको समीक्षा छापिएको थियो, जसले अहिले केही भारतीयहरूले भारतमा रातारात नक्कली लुम्बिनी बनाएर बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने कुरा सिद्ध गर्ने प्रपञ्च रचेका थिए। त्यसरी नै शतकौं अघि रामायणमा वर्णित अयोध्यालाई उत्तर प्रदेशको राजधानी लखनऊ नजिकै देखाएर त्यसको श्रेयसँगै त्यहाँ भएको कथित बाबरी मस्जिदमाथि हिन्दूहरूले हमला गरून् र अयोध्याको विषयलाई हिन्दू मुस्लिम बीच कहिले समाप्त नहुने युद्ध छोडियोस् भन्ने अङ्ग्रेजहरूको अभिष्ट लुकेको कुरा दुईमत रहेन। अङ्ग्रेजहरूले फौजवादलाई अयोध्या नामाकरण गरी राम जन्मेको भनी प्रचार गराएर बहुसंख्यक हिन्दूहरूलाई आफ्नो हातमा लिए, पश्चात हिन्दू मुसलमान बीच फाटो मात्र भएन, हिन्दू नै सो ठाउँलाई राम जन्मभूमि सिद्ध गर्न टुप्पी कसेर लागि परे। त्यसलाई अहिले छिमेकी मुलुकका हिन्दूहरूले मात्र नभएर हामी नेपालीले समेत वास्तविक राम जन्म भूमिका रूपमा मान्दै आएका छौँ। तर सो ठाउँलाई राम जन्मभूमि मान्न नमिल्ने असंख्यक प्रमाणहरूतर्फ हाम्रो ध्यान भने गएकै छैन। प्रमाणहरू यी हुन सक्छन्। एक, माता सीता जन्मिएको ठाउँ जनकपुर नै हो भन्ने कुरामा कुनै सन्देह छैन, यो कुरालाई इन्डियनहरूले समेत मानिरहेका छन्। यसैको आधारमा हामीले केही तथ्यहरूलाई जाँच्न सक्छौँ। सीता जन्मभूमि जनकपुर र नक्कली अयोध्या बीचको सिधा
दूरी 500 किलोमिटर भन्दा धेरै छ। 500 किलोमिटर टाढा रहेको वर्तमानको अयोध्यालाई रथमा चढेर एकै दिनमा जनकपुर आउनु पत्यार लाग्दो र सम्भव कुरा होइन। 500 किलोमिटर दूरी रथबाट पार गर्न कम्तीमा पनि 15 दिन लाग्छ। रथ तान्ने घोडाहरू लगातार हिँडिरहन पनि सक्दैनन्। बीच बीचमा घाँस पानी खुवाउँदै ल्याउनु पर्ने हुन्छ। त्यसै गरी 2, सुन नदी पत नदीको किनारमा नेपालभित्र अवस्थित वाल्मीकि आश्रमको ऐतिहासिकता र प्रमाणिकताका बारेमा पनि कसैलाई सन्देह छैन। धोबीको कुरा सुनेर रामले सीतालाई वनवास पठाएको कुरा रामायणमा वर्णन गरिएको छ। लक्ष्मणले सीतालाई वाल्मीकि आश्रम नजिकै छाडेर उसै दिन फर्केको प्रसङ्ग रामायणमा छ। लखनऊ नजिकैको अयोध्याबाट वाल्मीकि आश्रमको सिधा दूरी करिब 300 किलोमिटर छ भनेपछि जाउ आउ गर्दा 600 किलोमिटर भयो। 600 किलोमिटर रथको सहायताले एकै दिनमा पुरा गर्न सम्भव हुने कुरा नै भएन। 3, रामायणको अन्तिमतिर वाल्मीकिले सीता र लवकुशलाई लिएर पैदल यात्रा गरी रामलाई भेट्न गएको वर्णन छ। सीताको पवित्रताका बारेमा रामलाई अवगत गराएर सीता तथा लवकुश तिनैजनालाई रामको जिम्मा लगाउने वाल्मीकिको योजना थियो। त्यो बेला उनीहरूको भेट भएको ठाउँ अहिलेको देवघाट हो। त्यो बेला रामले सीतालाई स्वीकार गर्दा जनतामा गलत सन्देश जाने लख काटेर सहजतासँग वाल्मीकिको आग्रह शिरोपर गर्न सकेनन्। यसबाट दुखी भएकी सीताले धरती मातालाई पुकारिन्। धरती फाट्यो र सीता धरतीमा समाहित भइन् भन्ने वर्णन रामायणमा छ। र त्यसरी धरती फाटेको ठाउँ चितवनको देवघाटमा पर्छ। त्यो ठाउँको दर्शन गर्न अहिले पनि हजारौँ तीर्थयात्रीहरूको भिड लाग्छ। लखनऊ स्थित अयोध्यामा बसेका राम कहिले काहीँ विश्रामका लागि देवघाट आउनु तर्कयुक्त कुरा होइन। बरु देवघाट नजिकै स्थित ठाउँलाई राम विश्राम गर्नका लागि आउने भएकैले रामनगर भनिएको हुनुपर्छ। यसमा तथ्य लुकेको हुनुपर्छ। रामायणमा वर्णित एउटा घटनामा शिकार खेल्दै गरेका रामका पिता दशरथ अहिलेको स्याङ्जा पर्वत र कास्कीको सङ्गम आदि खोलाको मुहान पञ्चासेको लेक पुगेको प्रसङ्ग छ। उक्त दहमा श्रवण कुमारले गाग्रीमा पानी भर्दै गर्दा निस्किएको आवाजलाई कुनै जङ्गली हात्तीको आवाज जस्तो मानेर दशरथले पँधेरातिर ताकेर बाण चलाएका थिए। सो बाण लागेर श्रवण कुमारको मृत्यु भएको थियो। श्रवण कुमारका दुवै माता पिता अन्धा थिए। छोराको मृत्यु भएको थाहा भएपछि उनीहरूले दशरथलाई पनि आफ्नै जस्तो पुत्र वियोग होस् भन्ने श्राप दिएर पुत्र वियोगको पीडाले बुढाबुढी धेरै दिनसम्म त्यो श्रवण कुमारले पानी भर्न खोजेको दह नजिकै बसेर रोइरहे। स्याङ्जामा अहिले पनि अन्धा अन्धी दहका नामले प्रसिद्ध कुवा छ र त्यो दह नै आदि खोलाको मुहान हो। अहिले मानिरहेको नक्कली अयोध्याबाट शिकार खेल्न 500 किलोमिटर पर आउने कुनै सम्भावना नै हुँदैन। 5, रामका चारैजना दाजुभाइलाई सानै छँदा दरबारमा पुगेर पढाउने गुरु वशिष्ठको जन्मभूमि पनि नेपालमा भएको पुष्टि गर्ने धेरै आधारहरू छन्। रामहरू किशोर भएपछि धनुर्विद्या आदि सिकाउने गुरु विश्वामित्रसँग जोडिएको एउटा प्रसङ्ग रामायणमा छ, जसमा विश्वामित्रसँगै राम लक्ष्मणले कोशी नदी तरेको उल्लेख छ। त्यो कोशी नदी अहिले नेपालमै बगिरहेको कोशी नदी हो भन्ने कुरामा कुनै सन्देह छैन। अहिले मानिरहेको लखनऊ नजिकैको अयोध्याबाट घुम्दै हाम्रो कोशी नदीसम्म आइपुगेको कुरा पत्याउने सकिँदैन। लखनऊमा रहेको अयोध्या सक्कली होइन र विभिन्न तथ्याङ्कहरूले त्यसलाई रामको जन्मभूमि सिद्ध गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेपछि लेखक अगाडि लेख्छन्, त्यसो भए सक्कली अयोध्या कुन हो र कहाँ छ? यसका लागि विभिन्न किसिमले अध्ययन गर्दा लेखकले नेपालको चितवन जिल्लामा अवस्थित माडीमा पुग्नुपर्ने हुन्छ। केही समय पहिलेसम्म त्यहाँ स्थित एउटा गाविसको नाम अयोध्यापुरी थियो। माडी नगरपालिका भएपछि अयोध्यापुरी क्षेत्र वडा नम्बर 7 र 8 भित्र समेटिएको छ, जो प्राचीन कालदेखि नै अयोध्यापुरीकै नामले जानिन्थ्यो, जुन कुरा महाभारतमा समेत उल्लेख गरिएको भेटिन्छ। अयोध्यालाई प्राय अयोध्यापुरी भनिन्छ। त्यो क्षेत्र नै वास्तविक अयोध्या हुनुपर्छ। यसका लागि केही तर्कहरूको सहारा पनि लिनुपर्ने हुन्छ। सो ठाउँबाट जनकपुरको सिधा दूरी करिब 150 किलोमिटर पूर्वमा पर्छ भने वाल्मीकि आश्रम करिब 35 किलोमिटर पश्चिममा पर्छ। यहाँबाट रथमा चढेर एकै दिनमा वाल्मीकि आश्रम पुगेर फर्कन सम्भव छ, जो प्राचीन समयदेखि नै अयोध्यापुरीका नामले प्रसिद्ध छ। त्यो नै सक्कली अयोध्या हो भन्ने महसुस हुन्छ। 2, सरयू नदीको प्रसङ्ग। संस्कृतमा सरको अर्थ ताल, छहरो, पोखरी आदि हुन्छ। त्यो हिसाबले सरयू भनेको सरमा बगेर आएको नदी हो। सरयूको अर्को नाम सरस्वती पनि हो। सरस्वतीलाई पार्वती पनि भनिन्छ। त्यसको अर्थ पर्वतलाई खियाएर धिरेर घात गरेर बग्ने नदी हो। अयोध्यापुरीको वरिपरि नै सरयूको खोजी हुनु आवश्यक छ। देवघाटसँगै मात्र होइन, माडीभन्दा केही दक्षिणतर्फ पनि रामनगर नामक गाउँ अवस्थित छ। उक्त रामनगरको नाम पनि महाभारतमा उल्लेख छ। तनहुँको सेन राज्यको हिउँदकालीन राजधानी रहेको सो रामनगर हाल भारतीय सीमाभित्र पर्छ। वरिपरि राम जोडिएका ग्राम र नगरहरूको उपस्थितिले पनि अयोध्यापुरीलाई सक्कली अयोध्या साबित गर्न मद्दत गर्दछ।
अहिलेको अयोध्यापुरीदेखि पश्चिम नारायणी नदी पार गरेपछि रामग्राम आउँछ। अयोध्यापुरीदेखि उत्तरतिर रामपुर छ। अयोध्यापुरीदेखि पूर्व सुनसरी जिल्लाको जङ्गलमा रामले धुनी जगाई आगो तापेको ठाउँ अथापि रामधुनीका नामले प्रसिद्ध छ। उता देवघाटसम्म जोडिएको रामनगर पनि बिर्सनु हुँदैन। पाल्पामा पनि रामपुर छ। रामपुरसँगै काली नदीको किनारमा रामघाट छ, जहाँबाट राम अन्तर्ध्यान भएका थिए। रामायणमा रामले आफ्नो राज्य विस्तार गरेको प्रसङ्ग उल्लेख छ। वरिपरिका राम नाम युक्त ठाउँहरू रामले विजय प्राप्त गरेका ठाउँहरू हुन सक्छन्। हाम्रो दायित्व के हुन सक्छ त नेपाल सरकारको? सर्वप्रथम त यो कुराको महत्व र बृहत पक्षको गौरवपूर्ण अनुभूति हामी सबैमा हुनुपर्छ। यो धेरै ठुलो कुरा हो। यसतर्फ नेपाल सरकारको ध्यान जानु अपरिहार्य छ। यस्तो सत्य कुराको थप अनुसन्धान गरी प्रचार प्रसार गरेर बुद्धको मात्र होइन रामको जन्मभूमि पनि नेपालमा भएको कुरा विश्व सामु राख्नु पर्दछ। राम जन्मभूमिको विवादलाई लिएर इन्डियनको अयोध्यामा हजारौँ मानिसहरूको ज्यान गइसकेको छ र केही महिना अगाडि अदालतले फैसला गरे पनि मानिसहरूको दिलो दिमागमा झगडा भने यथावत छ। रामायणमा वर्णित सरयू नदी माडी या नारायणी या राप्तीमध्ये कुनै एक हुनुपर्छ। यी तथ्यहरूले रामको जन्मभूमि नेपाललाई भएको सिद्ध गर्ने हुँदा भगवान राम हाम्रा ज्वाइँ होइनन्, हाम्रो देशका सन्तान हुन्, छोरा हुन् भन्ने कुरालाई सगर्व स्वीकार्नु, हृदय गमन गर्नुपर्छ। वाल्मीकि आश्रम अहिले पनि नेपालमा पर्ने कुरा सबैले मानिआएको जानिआएको विषय हो। चितवन राष्ट्रिय निकुञ्ज तथा पर्सा वन्यजन्तु आरक्षणको दक्षिण सिमानामा अवस्थित वाल्मीकि आश्रममा नेपालकै भूमि भएर पुग्न वर्तमानमा सहज छैन। अहिले पनि त्रिवेणीबाट नारायणी पार गरेर भारतको टङ्की बजार पुगी भारतकै वाल्मीकि बाघ संरक्षण क्षेत्र हुँदै सुन नदी र पद नदी तरेर आश्रम पुग्नुपर्ने अवस्था छ। नेपाल सरकारको पर्यटन मन्त्रालयले यस विषयमा ध्यान दिनु जरुरी छ। सो क्षेत्रको संरक्षण समर्थनसँगै नेपालभित्रबाट पुग्न सकिने बनाइयो भने धार्मिक पर्यटनको थप विकास पनि हुन सक्छ। यसको थप अनुसन्धान गरी प्रचार प्रसार गरेर बुद्धको मात्र होइन रामको जन्मभूमि पनि नेपाललाई हो भनेर विश्व सामु राख्नुपर्नेछ। अनि इन्डियासँग हाम्रो झुकेको नाता सीताको माइती भएका कारणलाई समाप्त गरिनुपर्छ। राम जन्मभूमिको विवादलाई लिएर इन्डियाको अयोध्यामा हजारौँ मानिसको ज्यान गइसकेको छ, झगडा यथावत छ। राम हाम्रा ज्वाइँ होइनन्, हाम्रै देशका सन्तान हुन्, छोरा हुन् भन्ने कुरालाई यी केही प्रमाणहरूले पुष्टि गर्न सक्छ। कतै प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमा पनि सत्यता लुकेको पो छ कि? यसतर्फ केही ध्यान दिने पो हो कि?